खाजो त खाएर हिँड्यौँ तर हाम्रो कस्तो बिल्ला भयो गाइज पैसा तिर्ने बेलामा होइन. आज यो भाइको स्पोन्सरमा खाजो खाएको म दिउँला पैसा भन्यो लास्टमा यस्ता मुला थोते पैसा यस्तो पैसा रहेछ होइन. अनि यो पैसा दिसिन गाडी ल्याएर होला गाइज छतभरि मान्छेहरू ल्याएर छ कहिले काहीँ सिट फुल पनि हुँदैन आज चाहिँ छतभरि नै छ होइन. ओभर यो चाहिँ ठुलो खालको केरा हेर्नु न कत्रो कत्रो छ एकदम ठुलो ठुलो छ बबालाई छ साढे एघार भइसक्यो गाइज अनि त्यस पछाडि यहाँ यी दर खाइरहेछ भएर सबैजना मस्त लाएर यी भटाभट सुरु भएर चाहिँ भटा माया महादेवको मन्दिर थियो होइन अब कहाँ छ भने थाहा छैन यहाँ खोज्नु पर्ने हल्का हल्का रमाइलो भइरहेछ खासै भनौँ भने उफर पनि ठुलो बज्दैन रहेछ अनि यहाँ नेट पनि चल्दैन नि त अनि कसैको फोनमा राम्रो गीत नि भएन. हेलो एन्ड नमस्ते गाइज स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर. सो गाइज म ठिकै छु आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला. अनि त्यही हो गाइज अघि भर्खर उठेर नुहाएर खानासाना खाएर निस्केको म चाहिँ साढे एक भइसक्यो है त त्यही हो गाइज एक साढे बाह्र बजीतिर उठ्यो नुहायो खानासाना खायो यस्तै हुन्छ यसरी नै दिन चलिरहेछ. अनि त्यही हो म तलतिरतिर जान लागेको तलतिर भन्दा पनि दिपेश दाइले तलतिर आइज्यो बर्डरतिर जाने कि कता जाने जम्ला नि भन्नुभएको थियो होइन त्यही भएर जान लागेको खासमा त्यही अहिले बारी बारीको बाटो हिँड्दैछु त्यतातिर चाहिँ अलिकति म सेफ पनि हुनुपर्छ किनभने सर्पले नि टोक्न सक्छ नि त यस्तो यस्तो छ नि त यही होइन अनि सानो बाटो हुन्छ अनि बाटोतिर सर्प पनि हुनसक्छ घाम चर्किरहेको छ ओभरै त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ ध्यान दिनुपर्छ. सो चल्दैछु तलतिर धेरै टाढाको बाटो छैन तल ताराचोकमा हुनुहुन्छ दाइ लाग्छ जे होस् चार पाँच मिनट दुई तिन दिन भयो हल्का गाउँतिर पनि चलमल बढिरहेछ के को चलमल भने अस्ति चाहिँ फादर्स डे थियो होइन अनि अहिले चाहिँ तिज आयो नि त साँच्ची त आज त दर खाने दिन हो होइन अनि त्यही भएर चाहिँ अब भरि बेलुका दर खाने अनि भोलि व्रत बस्ने तिज आयो नि त गाइज. सो त्यही भएर मान्छे सबैजना चलमल यताउति माइततिर जाने यताउति गरिरहेछन्. सो त्यही हो गाइज एडभान्समै भिडियो अलिकति लेट पोस्ट भए पनि एडभान्समै आज दर खाने दिनको पनि धेरै धेरै शुभकामना र तिजको पनि धेरै धेरै शुभकामना है त त्यही हो अब आज दर दर खाने भयो हाम्रो पनि आज दिदीहरू आउँदै हुनुहुन्छ होला त्यस्तै कुरा सुनेको थिएँ मैले नि होइन अनि त्यही हो दर त खानु पऱ्यो नि त अनि महिलाहरूको त मेन चाडै हो नि त तिज भनेको त. सो बवाल गरी मनाउनु होला दिदीबहिनीहरू आमाहरू होइन सबैजना अनि त्यही हो अब म पनि तलतिर जाँदैछु ओभरै गर्मी भर्खर नुहाएर आएको नुहाएर आउँदाखेरि कस्तो चिटिक्क देखिन्छ अब एकछिन घाममा हिँडेपछि फेरि उइरुप जस्ताको तस्तै म माथि चाहिँ धोका भयो गाई चाहिँ होइन किनभने दाई चाहिँ यहाँ आइथ्यो अघि होइन तर गइसकेको रहेछ क्या एक घन्टा अगाडि फोन गरेको थियो नि त मलाई अनि तलतिर जानु लागेको अरे तलतिर आएछ भने त यस्तो गर्मीमा बिसीतिर जाने कुरो भएन. सो यहाँ भाइ गेम खेल्दैछ अनि डल्ले भाइ पनि यहाँ रहन्छ सो गाउँतिर डल्ले भाइ छ अरे अनि डल्ले भाइको नम्बर नभएर चाहिँ मैले एउटा आन्टीलाई कल लगाएको अब आन्टीले कल उठाउनुहुन्छ उठाउनु भयो होइन अनि डल्लेलाई पठाइदिन्छु भन्नुमा आज हेरौँ दस पन्ध्र मिनट वेट गर्छु कति बेला आउँछ आयो भने डलेर म जान्छौँ आएन भने पनि ठिकै छ बालै फराउन नि धोका दिइहाल्यो त अहिले भाइलाई वेट गरेर बसेको म त निदाएको छु भने कस्तो टाउको दुखियो है टाउको दुखिरहेको क्या कस्तो झुर भएर अनि त्यही हो भाइले पनि सुरसारै गरेर नआउने साले गद्दारी गरेको थियो अनि यो गेम खेल्दैछ अब यसलाई नै लिएर जान्छु यसो पर्तिरतिर पुगेर आउनु पऱ्यो भयो भने बढेरै नत्र टेकनाडातिर गएर आउनु पऱ्यो घाम लागिरहेछ है गर्मीले होला कस्तो टाउको दुखिरहेछ त्यही हो यो गेम खेल्दैछ यसको गेम अब सकिन्छ अनि दाजुभाइ निस्किन्छ दुईजना दाजुभाइ जानु लागेको थियो लास्टमा यो पनि आएछ होइन यसले कसम एक डेढ घन्टा त्यो कुरा होला यी अन्त यो आउँदैन होला अब माया यसको त माया मारिसकेको थिएँ नि मैले माया मारेको थिएँ किनभने यो आउँदैन अब यो नआए पनि हामीलाई मतलब थिएन हो क्या भाइ भन्दा मतलब थिएन त्यही भएर रेडी भएर निस्किन लागेको थियौँ यो आएछ सबै यसको अलिकति यहाँ दुई चार मिनट काम छ अनि टाप यस गाइज हामी चाहिँ आइसक्यौँ यता दाइको होटेलमा केटाहरू यहाँ छ सुरुमा अलिकति टाउको दुखेर चाहिँ फ्रेस हुने गरी पिरो चाउमिन खाम होइन अनि सुसारी बढेर जाऊँ भन्ने सोचेको त्यो केटाहरूले चाउमिन अर्डर दिइसक्यो चाउमिन खाने अनि सुसारी निस्किने गर्मी छ त्यही माथि टाउको दुखेर तनाव भइरहेको छ चाउमिन रेडी गाइज खाना सुरु भइसक्यो केटाहरूको खाजा त खाएर हिँड्यौँ तर हाम्रो कस्तो बिल्ला भयो गाइज पैसा तिर्ने बेलामा होइन आज यो भाइको स्पोन्सरमा खाजा खाएको म दिउँला पैसा भन्यो लास्टमा यस्ता मुला थोते पैसा यस्तो पैसा रहेछ होइन अनि यो पैसा दिसिने अहिले गाली खायो मलाई त बालै भएन नि मैले त खाजा खाएको हो भनेर भनिरहेको छु केही सिप लागेन भने
त्यसको आमाको खातामा लेखिदिने भन्ने कुरो भएर चाहिँ हाम्रो होइन के भन्दा गाइस पैसा नभएपछि होइन प्लान चाहिँ के थियो भने यतापट्टि यसले खर्च गर्छ 100 रुपियाँ बढेर मैले भन्ने थियो यस्तो पैसा हुन्छ त गाइस चल्छ त चल्दैन नि चलाउने सक्छ जसको पसलमा लिएको त्यसको पसलमा दिनुपर्छ त्यही अहिले बढेरमा चल्यो भने चलिहाल्यो चलेन भने अब पाले फरेर आमा चाहिँको खातामा लेखिदिने हो होइन भाइ ओभरै गर्मी गाइस ओभरै गर्मी बढेर आइपुगेको गर्मी नै मर्ला अघि भर्खर नआएर सेतो भरिने कि अहिले त बिग्रियो बिग्रियो लास्टै बिग्रियो होइन अब माथितिर जाउँ यसो डुलौँ त्यही त अनि के रहेछ र मरे लानु डुल्ने खाने हिँड्ने हामीले पाएको छ जिन्दगी न काम न फुर्सद पिरो चटपटे खाइदिनु माछा गएको चटपटेर हिँड्छ अनि यहाँ भाइले तल्लो मर्डर गरिन्छ तल्लोमा चटपटे खाइदिनु पऱ्यो त्यही यहाँ पनि तला भन्ने हो कि भरे छैन यसका चटपटे पनि रेडी चटपटे खायो अरे फर्किसक्यौँ अनि त्यही अब टेकनाडा पुग्न लाग्यो अब माथितिर जाने होला माथि खोइ केही स्पेसल नै भएन मान्छे नै भेटेन स्कुल नै छुट्टी भइसकेको रहेछ जहिले नै हामी यस्तै यस्तै बेलामा पुग्छौँ है केही छैन तर पनि दाजुभाइहरू यसो कसरत पनि भयो नि त हुन त जिउ लास्टै दुखिरहेको छ अब जिउ दुखे पनि हिँड्यो अलिक कसरत भयो रमाइलो भइरहेछ होइन ल भाइ डल्ले भाइहाल्छ जे कुरा पनि हुन्छ फेरि त्यही हो यहाँ दुईजना भाइ चाहिँ यहाँ गफसफ गर्दैछ होइन त्यहाँ अघि चलन खामा पैसा तिरिहाल्दैन नि त अनि 140 रुपियाँ कति भएको थियो होइन अनि त्यही माथि अघि त्यो 100 को लोड साटेर आयो होइन साटेर आयो अनि 100 को लोड साटेर आएपछि 90 रुपियाँ मात्रै फिर्ता आएछ 90 रुपियाँदेखि त्यहाँ पुग्दैन भनेर होइन उनीहरू यहाँ गर्दै गर्दै निस्केर भइरहेको छ कि यहाँ पर छ त्यही हो गाइस के भन्दैछ केही छैन अब मैले त भालै भएर नि पिज ल्याएर होला गाइस छतभरि मान्छेहरू ल्याएर छ कहिले काहीँ छिटफुल पनि हुँदैन आज चाहिँ छतभरि नै छ होइन ओभरै ड्राइभरले पनि के मोड चल्यो होला धेरै कहाँ किन के चाहियो ए भयो भयो नि त तिज ल्याएछ गाइस तिज ह्याप्पी तिज हल्का टाउको दुखिरहेको छ घरतिर जानु लागेको हिजो पानी परेर चाहिँ यहाँ बाटो यस्तो अलिकति बिग्रिएछ है नर्मल यहाँ त्यही हो कि मौसम यस्तै छ घाम लागिरहेको छ तिर पानी परिरहेछ हल्का हल्का त्यही हो शीतल शीतल छ 5:30 जति भइसक्यो अनि शीतल नभए त हुँदैन नि त सम्म घरमा गएर एक दिन र सुत्दिनु पऱ्यो अब लगभग आधी घन्टा जति अनि पछाडि उठेर चलिदिनु पऱ्यो फेरि तलतिरबाट घरमा आएँ अनि टाउको लोद दुखेर सुत्यो होइन 1.5 घन्टा सुत्यो होला टाउको दुखाइ बिसो नि भएन सो भर्खर उठेको अनि दिदीहरू पनि आउनु भएको रहेछ हजुरआमाहरू पनि आउनु भएको रहेछ आज त दर खानिदिनु हो नि त सो आज दर दर खाने भए मलाई बाल छैन तर किन खाँदैछु गाइजी स्पेसल टन्सिल बढिरहेको छ तातो पानी पनि खाइरहेको छु के गर्नु गाह्रो छ केरा मध्येमा गाइड सबैभन्दा सोलिड भनेको चाहिँ यो हो कि बवाल त्यही हो अब खानसाना पाकिरहेको होला खानसाना खाइदिनु पऱ्यो अनि आमाहरू कतिखेर दर खान्छन् अब आफूलाई टाउको दुखिरहेको छ होइन पक्ला त सुतिहाल्नुपर्छ खाना खाएर यो चाहिँ यी ठुलो खालको केरा हेर्नु न यहाँ कत्रो कत्रो छ एकदम ठुलो ठुलो छ बवालाई छ बारीले लिएर जाँदाखेरि त्यो 29 गतेको भुइँचालाले बारीले लिएर गएर खेतामा हालेछ होइन यसो त्रो गाठ लगाएर हालेछ अनि पछि अनि के यस्तो के आयो भने मैले गाठ केरा जस्तै छ अनि त्यहाँ हजुरआमा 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 त्यहाँ यसो कुरा गर्दै हुनुहुन्छ जे होस् बुढी मान्छेहरूको कुरा सुन्नलाई एकदम मजा लाग्छ नि त त्यही भएर अनि यहाँ भाउजू हुनुहुन्छ कि भात पाक्यो गुड अनि छोरी र भान्जा पनि छन् यहाँ काँक्रो पनि ल्याएको छ यत्रो बवाल बवाल भोलिको लागि है तिज स्पेसल डरो भइरहेछ अब डरमा त लाग्यो खाना पनि रेडी भइसक्यो अनि त्यसको गाडी मासु अनि यहाँ डर पाक्दो छ गाइस अब यो खानु पऱ्यो हामीले चट्ट लाएर यस गाइस खानासाना खाइसके अनि आमाहरू सबैजना खाना खाँदै हुनुहुन्छ दिदीहरू नै आउनु भएको छ दिदी भान्जा हजुरआमाहरू नै आउनु भएको छ मामा घरबाट सो त्यही हो लास्ट गाह्रो भइरहेछ टाउको दुखेको प्लस रुगा प्लस टन्सिल अब मैले त अब पिरोहरू चटपटे अनि सुझाडी चाउमिनले गर्दा चाहिँ मलाई लास्ट असर गरिरहेछ सो तातो पानी 2-3 ग्लास खाइसके खाना पनि खान्छु अनि आमाहरूको चाहिँ दर पनि पाक्दैछ होइन अनि त्यही हो अब आमाहरू राति उठेर खानुहुन्छ होला दर यसो मलाई पनि बोलाउनु भयो भने म पनि यसो उठ्छु आई विल ट्राई होइन हेरौँ उठ्यो भने त्यति बेला म देखाइहाल्छु उठिनँ भने अब त्यही हो अनि ह्याप्पी तिज तपाईँहरूले नि अब राम्रोसँग मनाउनु भयो होला हाम्रो नि राम्रै भइरहेछ सो अब नाचगान चाहिँ हुँदैन हाम्रो होइन त्यही हो
अब मैले तात पानी सानी खान्छु अनि छिटै रेस्ट गर्छु, टाउको दुखिरहेछ। 11:30 भइसक्यो गाइस, अनि त्यस पछाडि यही दर खाइरहेछ बहिर सबैजना मस्त लाएर यी भटाभट सुरु भइरहेछ, भटाभट दाइहरू बढी खाइरहेछ कि मस्त रुगा टर्चीले चाहिँ मेरो चाहिँ अनुहार एकदम परिवर्तन भइरहेछ। सो दर खाँदैछु गाइस, ह्याप्पी दर खाइदिनु है त। दर भनेको यही त हो नि, खिर मासुहरू खाने बवाल छ बवाल, उयो खाइदिनु पऱ्यो अनि सुत्दिनु पऱ्यो है त। कस्तो गाह्रो भएर सास फेर्नु पनि गाह्रो भइरहेछ। दर पनि खाएँ अनि मैले चाहिँ दबाई पनि खाएँ, औषधीहरू पनि खाएँ। सो गाह्रो नै भइरहेछ, आमाहरू नै सुत्नु लाग्नु भइसक्यो किनभने भोलि व्रत छ। 12:30 भइसक्यो अनि म पनि अब सुत्नु लागेको, हिजो दर खाएर सुतिहालेँ होइन अनि आज पनि अब दर खानु पऱ्यो। त्यही विशेष गरी महिलाहरूलाई ह्याप्पी तिज फेरि पनि है त। अनि त्यही अब फेरि पनि दर खाने, अब आमाहरूलाई बढी भएको राखिरहेको छ नि त, हामीलाई पनि आज दर खाने लागिरहेछ, हिजो पनि खाइयो। त्यही हाम्रो भेना जुन खाँदै हुनुहुन्छ, अब म पनि मस्त लाएर दर खाने अनि हस्पिटल जानु छ। अरूभन्दा पनि लास्ट रुवालेर टन्सिलाई लास्ट चतायो, मस्त लाएर हस्पिटल जानु। खाने बित्तिकै म टाप, हिजो बाँकी रहेको दर खाएँ अनि त्यही हो, आज खानाको साटो त्यही रे, हल्का खाएँ अब पुग्यो पनि होइन। अनि म हस्पिटल जाँदैछु, छिटो औषधी लिएर आउनु पऱ्यो। अहिले बिहानको टाइममा औषधी खानुहुन्छ नि त, अहिले ल्यायो भने सो लास्टै गाह्रो, तुरन्त गएर औषधी ल्याइहाल्नु पऱ्यो गाइस। यस्तो अहिले त ओभरडोज, अरू बेलामा बिहान दिउँसो बेलुका खाऊ भनेर दिन्थ्यो यो पहेँलोवाला दबाई होइन, अहिले त बिहान दुइटा खाऊ बेलुका दुइटा खाऊ रे, के औषधी दर चाहिँ यत्रो औषधी खानुपर्ने छ। सो त्यही हो किन चाहिँ औषधी खाएर छिटो रिकभर हुनुपर्छ भने गाइस, म भोलि काठमाडौँ जाँदैछु है, मेन कुरा त यत्रो दिन भइसक्यो काठमाडौँ जाने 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 भनेको। सो भोलि जाँदैछु अनि त्यस पछाडि भोलि काठमाडौँ गएपछि पर्सि मेरो अर्कै ठाउँमा जानु छ। मैले तपाईँहरूलाई लङ टुर भन्थेँ नि त्यो दिन आयो गाइज, पर्सि म लङ टुर जाँदैछु, त्यो तपाईँहरूले पर्सि नै थाहा पाउनुहुन्छ। सो त्यही हो तिजको दिन शून्य छ अनि दबाई लिएर आएको, अब घर गएर चाहिँ दबाई खान्छु, एकछिन रेस्ट गर्छु, रमाइलो गयो भने रमाइलो हेर्न जान्छु। त्यही त हो नि, अब रमाइलो भएन भने यस्तै त हो नि होइन, गाउँतिर यस्तै हुन्छ कि गाइज, शून्य छ केही, अहिलेसम्म तिजको केही झल्को मलको प्रोग्रामहरू त केही भएकै छैन। निस्किसकेँ म चाहिँ माथि मन्दिरमा जानको लागि, त्यही हो घरमा गएर एकछिन सुतेँ अनि फेरि दिउँसोको दबाई खाएँ अनि आमाहरू सबै मन्दिर जानुभएको थियो, त्यही भएर चाहिँ म हिँडेको। सो भाइहरू छ आज चाहिँ अनिल भाइ र रोशन भाइ होइन त केटा, त्यही हो गाउँतिर सुन्ने छ, अब माथि मन्दिर जाउँ अनि तलतिरबाट तिजको आइमाईहरू नै आउँदै हुनुहुन्छ नि त, तलतिरबाट सबै रातो साडी लाएर आउँदैछन् अनि हामी चाहिँ माथि गएर बस्ने, माथि पनि हल्का मान्छे छन् भने भइहाल्यो, रहन्छ भने एकछिन वेट गर्नुपर्छ। त्यो तलतिर पछाडि पछाडि आउँदैछन् हल्का हल्का चाहिँ, यहाँ चलपल हुन थाल्यो भर्खर, दिदीहरू आउनुभयो, हाम्रो आमा नै त पछाडि हुनुहुन्छ। सो यहाँ अब हाम्रो भगवान् गायब, अहिले हाम्रो यहाँ अब हाम्रो यो पूजा गर्ने खानदान नै सबै गायब गायब भएरै यस्तो छ अवस्था, घारी घारी छ देउता। अब यहाँ महादेवको मन्दिर थियो होइन, अब कहाँ छ भने थाहा छैन, यहाँ खोज्नुपर्ने अवस्था छ कि, पहिला यहाँ रोड थियो नि त, अहिले तल्लोमा छ रोड होइन, अनि त्यही भएर के गर्नु गाइस, समस्या समस्या छ। त्यही हो यार, सबै काठमाडौँमा सुख खोजीमा जान्छ नि, आफ्नो पुर्खौली देउता यसरी हराउँछ है यस्तो यस्तो भिडमा, ल हेर्नु न हो कि नले भाइ, भन्दा गाह्रो छ गाइस, गाह्रो छ, जे होस् जति नै जे भए पनि आफ्नो गाउँ बिर्सनु हुँदैन है गाइस, गाउँ बिर्सनु हुँदैन। फाइनल्ली मन्दिर चाहिँ बल्ल भेटियो अनि केटाहरूले यहाँ सब यहाँ गरिसके है, यस्तो झारी भयो कि महादेवको त्यो माथिको टुटी पनि छैन है, सबै हरायो कि, कसैले वास्ता नगर्ने आफ्नो अब हुन्छ नि यो देउता मानिरहेको मान्छेहरू वास्ता नगरिकन आउँदैन। हामी हाम्रो चाहिँ अब हामी पौडेल होइन, हाम्रो चाहिँ पुजारी खानदान हो, हाम्रो चाहिँ बाउ यहाँको यो मन्दिरको पुजारी हो। सो हाम्रो बाउ चाहिँ अहिले त्यहाँ पर पूजा उद्यो आजमा हुनुहुन्छ, अघि बाउले यहाँ नभेटेर चाहिँ बाउले भेटिन छन् अनि यहाँनिर आएर यहाँनिर धुपसल गाइदिएर चाहिँ गएछन्। सो यहाँ छ अनि जे होस् भाइहरूले गरिरहन्, त्यही हो गाइस, हाम्रो यो परम्परा चाहिँ लोप हुन दिनु हुँदैन, त्यही हो परम्परा लोप हिँड्नु दिनुभन्दा पनि हाम्रो मन्दिर गायब भइरहेको नि त होइन, बल्ल खोज्यौँ अघि भेट्नु भएर हिँड्छ अनि त्यही रमाइलो गर्नुपर्छ, अरू भने त्यस्तै हो। त्यहाँ अब मन्दिरमा कपडा सपडा फेरिँदै हुनुहुन्छ, ठ्याक्क लगाएर हाम्रो मन्दिरको चाहिँ यो पानी चाहिँ यहाँनिर हुन्छ गाइज यी होइन, मस्त पानी छ यहाँ एकदम स्थिर तरिकाले, पहिला पहिला चाहिँ यहाँ धारा थियो, अहिले त्यहाँबाट ठ्याक्क यहाँ आएर जम्ली बनाएको छ, राम्रो छ। सबैजना पूजाआजा गर्दै हुनुहुन्छ, भाइहरू पनि छ यहाँ, सबै भर्खर यो कपडा फेरेको,
पहिला चाहिँ ओभर रमाइलो हुन्थ्यो यहाँतिर यस्तो क्राउड हुन्थ्यो गाइस अहिले चाहिँ टोटल्ली शून्यमा झर्न लागिसक्यो कसम 100% 20% आइसक्यो होला क्या हो क्या न उनीहरूको चाहिँ यहाँ एकदम मेन पूजा गर्ने ठाउँ हो तर अहिले यहाँ दाजुहरू जति सबै काठमाडौँ यताउती भएर अहिले पूजा गर्ने देउता भेटिँदैन घरिघरि केही भेट्दैन त्यही भएर आफ्नो संस्कृति बोल्नु हुँदैन जस्तो जे भए पनि आफ्नो गाउँतिर आउनुपर्छ गाइस है रमाइलो गर्नुपर्छ त्यही हो अब एकछिन यहाँ पूजा सुजा गर्दै हुनुहुन्छ उता आन्टीहरूले पनि हामी नै भर्खर गएर दर्शनहरू गरेर हुन त हामीले दर्शन गर्नुपर्ने पनि होइन नि त किनभने हामी व्रत सर्त अघि बिहानै एक थाल खाइसक्यो यतिखेर त तिन थाल खाने बेला भइसक्यो हामीले होइन हल्का हल्का रमाइलो भइरहेछ खासै भनौँ भने उफर पनि ठुलो बज्दैन रहेछ अनि यहाँ नेट पनि चल्दैन नि त अनि कसैको फोनमा राम्रो गीत नि भएन डल्ले भए यता छ त्यस ठिकै छ है के गर्नु गाइस गाह्रो छ हाम्रो मन्दिर पनि आज कस्तो दुःखमा होला किनभने कति रमाइलो हुन्थ्यो यो ठाउँमा अहिले केही छैन कि उस्तो रमाइलो नै छैन अनि त्यही भाइहरू छ यहाँ अलिकति हल्का रमाइलो भइरहेछ दिदीहरू हल्का रमाइलो भइरहेछ अब के गर्नु रमाइलो त रमाइलो छ गाह्रो छ गाइस गाह्रो छ गाउँतिर खासै भनौँ भने केही रमाइलो हुँदैन कुनै पर्व पनि खासै रमाइलो नि भएन अनि पानी छिटायो सो हामी केटाहरू पनि दौडेर आएको अनि उहाँहरू नि आउनुभयो अब केही रमाइलो भएन उफरमा पनि चार्ज थिएन अनि त्यही माथि ऊ पनि ठुलो नबज्ने नेट पनि नचल्ने गीत पनि रहन्छ सो आइसकेँ अनि म नि घर आइसकेँ सो त्यो गाइस अब म आजको लागि भिडियो इन गरिदिन्छु मेरो पनि अब भोलि काठमाडौँ जाने यसो प्याकिङहरू गर्नुपर्छ खामसाम छ होइन सो त्यही हो आजको लागि भिडियो यति नै भिडियो मन परेमा लाइक कमेन्ट सेयर न्युज हुने सब्सक्राइब गरिदिनु होला जहाँ पनि हुन्छ सेभ भएर बस्नु होला त्यही हो गाइस तिज पनि यस्तै भयो फादरहरू पनि यस्तै भयो झुर भइरहेछ होइन केही छैन राम्रो राम्रो हुनुपर्ने होइन सो यस्तै हो चित्त बुझाउनु पर्छ सो बाई बाई गाइस अब नेक्स्ट ब्लगमा भेट हुन्छ है त